चीनले बिआरआई मार्फत संसारकै धेरै एक निल बत्तीस खर्ब रुपियाँ लगानी गर्ने चिनिया राष्ट्रपति सीको घोषणा भारतदेखि अमेरिकासम्म परे तिन छक्क रुसी राष्ट्रपति पुटिनले चिनबाट गरे यति ठुलो कुराको खुलासा पुटिनको सम्बोधन नसुनी युरोपियन युनियनका अधिकारी बाहिरिए जापान र चीनबीच युद्धको जस्तै अवस्था सिर्जना भएको खुलासा पूर्वी चीन सागरमा रहेका केही टापुहरूको विवादले लियो नयाँ रूप रुसद्वारा संयुक्त राष्ट्रसङ्घमा गरिएको इजरायल हमास युद्ध विरामको प्रस्ताव पारित गर्न संयुक्त राष्ट्रसङ्घ असफल कुन कुन देश उभिए त रुसको पक्षमा यसबारेको जानकारी बिआरआई फोरममा भाग लिन चीन गएका गृहमन्त्री नारायण काजु श्रेष्ठलाई भयो हृदयघात उनको पछिल्लो स्वास्थ्य अवस्था के छ त यसबारेको जानकारी र नेकपा एमाले गाँजामा गरिएको आक्रमणको कडा शब्दमा गर्यो निन्दा नेकपा एमाले शान्तिको पक्षमा रहेको दावी नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट बिबस बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ यसबारेमा पनि जानकारी गराउनुहोला अब समाचार विस्तारमा चिनले आफ्नो बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईमा एक सय अर्ब अमेरिकी डलर अर्थात् करिब एक निल बत्तिस खर्ब रुपैयाँभन्दा बढी थप लगानी गर्ने भएको छ लगानी आकारकै हिसाबले बिआरआई विश्वकै ठुलो परियोजना हुनेछ बिआरआईको दसौँ वार्षिक उत्सवका अवसरमा आयोजित शिखर सम्मेलनमा चिनिया राष्ट्रपति सिजिनफिङले उक्त घोषणा गरेका हुन् बिआरआई विदेशमा चिनको प्रभाव विस्तार गर्ने राष्ट्रपति सीको केन्द्रीय स्तम्भ हो जसमा बेजिङले विश्वभर बिस खर्ब अमेरिकी डलरभन्दा बढीको सम्झौता गरेको बताएको छ ग्लोबल साउथमा संसाधन र आर्थिक विकास ल्याउनका लागि समर्थकहरूले यसको सराहना गरेका छन् तर गरिब मुलुकहरूमा यसले ऋणको भारी बोकाउने भन्दै यसको आलोचना पनि पश्चिमा मुलुकहरूले गर्दै आएका छन् बिआरआईको प्रमुख ऋणदाता चाइना डेभलपमेन्ट ब्याङ्क र एक्सपोर्ट इम्पोर्ट ब्याङ्कले अतिरिक्त एक सय अर्ब डलर ऋण प्रस्ताव गर्ने राष्ट्रपति श्रीले बुधबार घोषणा गरेका छन् उनले दुवै बैङ्कले बिआरआई परियोजनाहरूका लागि तिन खर्ब पचास अर्ब युआन अर्थात् सडचालिस अर्ब नब्बे करोड अमेरिकी डलरको वित्तीय अवसर स्थापित गर्ने बताएका छन् उनका अनुसार परियोजनाको आधिकारिक ऋण संस्था सिल्क रोड फन्डमा अर्को असी अर्ब युआन लगानी गरिनेछ सन् दुई हजार तेह्रमा बिआरआई सुरु भए यता बेजिङले आयोजना गरेको आफ्नो किसिमको यो तेस्रो ठुलो शिखर सम्मेलन हो सम्मेलनमा एक सय तिस मुलुकका प्रतिनिधि सहभागी भएका छन् गएको वर्षको पूर्वार्धमा युक्रेनमा आक्रमण गरे यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बुधबार अन्तर्राष्ट्रिय मञ्चमा देखा परे चिनको राजधानी बेजिङमा तेस्रो बेल्ट एन्ड रोड इनिसिएटिभ फोरममा उनी प्रमुख अतिथिका रूपमा आएका हुन् उद्घाटन समारोहमा पुटिनले पूर्व र पश्चिमबीच व्यापार वृद्धिको सम्भाव्यतामा जोड दिए उनले विश्वका अन्य देशलाई समेत नर्दन सी रुटको विकासमा सहभागी हुन निम्तो दिए कार्यक्रममा विश्वभरका एक सय चालिस देशका झन्डै एक हजार प्रतिनिधिहरूको सहभागिता रहेको थियो सम्मेलनलाई सम्बोधन गर्ने क्रममा पुटिनले सिकै भनाइमा एकमत जनाउँदै बिआरआईको अवधारणा विश्वव्यापी सहकार्य बढाउने बहुपक्षीय प्रयास भएको बताएका छन् रुसको युरोपेली हिस्सामा हामीले अन्तर्राष्ट्रिय नर्थ साउथ कोरिडोर बनाएका छौँ यसले बाल्टिक र आर्कटिकमा रहेका रुसी बन्दरगाहहरूलाई पर्सियन खाडी र हिन्द महासागरमा रहेका बन्दरगाहसँग जोड्छ उनको तयारी भाषणको गुगल ट्रान्सलेसनमा भनिएको थियो रुसले विदेशी साझेदारहरूसँग मिलेर मध्य सर्भियाबाट चिन मङ्गोलिया अनि हिन्द महासागर र प्रशान्त महासागरमा रहेका बन्दरगाहतिर जाने रेलमार्ग पनि बनाइरहेको छ रुस क्षेत्रफलका आधारमा विश्वको सबैभन्दा ठुलो देश भएकाले पनि सबै साझेदारसँगको कनेक्टिभिटी जरुरी र सान्दर्भिक रहेको उनको भनाइरहेको थियो नर्दन सी रुटबाट बिआरआई मार्फत विश्वव्यापी लगानी भित्राएकोमा पुटिनले सीको प्रशंसा पनि गरे नर्थ साउथ करिडोरको सफल निर्माणले रुसलाई विश्व व्यापार र एसिया र युरोप बीचको सञ्चारमा महत्त्वपूर्ण योगदान दिने अमेरिकी पत्रिका फरेन पोलिसीको विश्लेषण रहेको छ वन बेल्ट वन रोड इनिसिएटिभ स्वतन्त्र व्यापार लगानी र शरण सुनिश्चित गर्न सकिने इन्टिग्रेसन सर्किट बनाउने रुसको अवधारणासँग मिल्दो भएको पुटिनको भनाइरहेको छ बुधबार पुटिनले चिनिया समकक्षी फिङसँग पनि भेटवार्ता गरेका थिए यो बिआरआई सम्मेलनको तेस्रो संस्करण हो यसअघि सन् दुई हजार सत्र र सन् दुई हजार उन्नाइसमा भएको सम्मेलनमा पनि पुटिन सहभागी हुन आएका थिए पुटिनको सम्बोधन सुरु हुनुअघि युरोपेली प्रतिनिधिमण्डल सम्मेलन स्थलबाट बाहिरिएका थिए संयुक्त राष्ट्र सुरक्षा परिषदले गाजामा मानवीय युद्धविरामको लागि आह्वान गर्ने रुसी मस्यौदा सम्बन्धी प्रस्ताव पारित गर्न असफल भएको छ मस्यौदा प्रस्तावको पक्षमा पाँच र विपक्षमा चार मत प्राप्त भएको छ भनी छजना अनुपस्थित भएका छन् प्रस्तावको पक्षमा भएको मतदानमा रुससँगै चार देश चीन संयुक्त अरब इमिरेट्स मोजाम्बिक र ग्याबन्थी अमेरिका बेलायत फ्रान्स र जापान गरी चार देशले यसको विपक्षमा मतदान गरे अन्य छवटा देश भनी अनुपस्थित रहे स्वीकृत हुनको लागि सुरक्षा परिषदको प्रस्तावको पक्षमा कम्तीमा नौ मत चाहिन्छ संयुक्त राष्ट्रसङ्घका लागि रुसका स्थायी प्रतिनिधि ब्यालेसी नेबेन्जियाले मतदानको नतिजाबाट आफ्नो प्रतिनिधिमण्डल निराश भएको बताएका छन् सुरक्षा परिषदले सोही मुद्दामा ब्राजिलबाट अर्को मस्यौदा प्रस्ताव राखेको छ तर मतदानको लागि समय तोकिएको छैन उपप्रधान तथा गृहमन्त्री नारायण काजु श्रेष्ठलाई हृदयघात भएको छ चिनको बिआरआई फोरममा भाग लिन बेजिङ पुगेका उपप्रधान तथा गृहमन्त्री श्रेष्ठलाई हृदयघात भएको हो बुधबार दिउँसोदेखि छाती दुख्न थालेकोमा बेलुका धेरै नै च्यापेपछि उनलाई अस्पताल लगिएको थियो परीक्षणका क्रममा श्रेष्ठलाई माइनर हार्ट अट्याक भएको देखिएको बेजिङ स्थित नेपाली दूतावासले जानकारी दिएको छ अस्पतालमा उनको एनजिओ गरेर हेर्दा मुटुको एकतर्फीको भल्भमा रक्त सञ्चारमा अवरोध देखिएपछि त्यसलाई खुलाइएको स्वकीय सचिव सुरेश काजी श्रेष्ठले बताएका छन् उनको मुटुको एनजिओपटास्टी गरिएको छ श्रेष्ठको अपरेसन सफल भएको र अहिले अवस्था सामान्य रहेको छ आइसियुमा रहेका उनको अवस्था खतरामुक्त रहेको पनि अस्पतालले जनाएको छ उनलाई चौबिस घन्टा निगरानीमा राखिने अस्पतालले जनाएको छ श्रेष्ठ बिआरआई सम्मेलनमा भाग लिन चिन पुगेका थिए गाजाको अल अली ब्लास्टिक हस्पिटलमा विस्फोट हुँदा सयौँ प्यालेस्टानी नागरिकहरूको मृत्यु भएको छ मङ्गलबार राति गाजा सिटीमा अवस्थित उक्त अस्पतालमा विस्फोट हुँदा त्यहाँ उपचाररत र आश्रय लिएर बसेका सयौँ नागरिकहरूको मृत्यु भएको समाचार संस्था रोयटस्टले जानकारी दिएको छ विस्फोटका कारण अस्पताल खण्डहरमा परिणत भएको छ अस्पताल विस्फोटलाई इजरायल हमास युद्धको दसौँ दिनको सबैभन्दा भयानक दिन, दिन भनिएको छ अस्पतालमा आक्रमण हुँदा कम्तीमा पाँच सयजनाको मृत्यु भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले अनुमान गरेको छ इजरायलले गाजा क्षेत्रमा हवाई हमला थालेपछि अस्पतालमा हजारौँ नागरिकहरू आश्रय लिएर बसेका कारण मृतकको सङ्ख्या धेरै हुन सक्ने आङ्कलन गरिएको छ बुधबार बिहानसम्म भग्नावशेषबाट श्रवहरू निकाल्ने क्रम जारी रहेको रोयटर्सले उल्लेख गरेको छ इजरायल र हमास दुवैले विस्फोटको दोष एकअर्कामाथि लगाएका छन् हमासले इजरायलमाथि युद्ध नियम विपरीत अस्पतालमा हवाई आक्रमण गरेको आरोप लगाएको छ इजरायलले भने हमासकै रकेट प्रहार असफल हुँदा अस्पतालमा विस्फोट भएको बताएको छ घटनाको विभिन्न मुलुकहरूले निन्दा समेत गरेका छन् प्यालेस्टाइनका राष्ट्रपति मोहम्मद अब्बासले पनि उक्त घटनाको कडा शब्दमा निन्दा गर्दै इजरायलले सबै हद पार गरेको बताएका छन् अस्पतालमा आक्रमण हुनु पूर्व नै गाजामा तिन हजार मानिसहरूको मृत्यु भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ इजरायलमा पनि कम्तीमा एक हजार तिन सय मानिसहरूको मृत्यु भएको बताइएको छ भने हमासले इजरायलबाट दुई जनालाई बन्धक बनाएर रा गाजामा राखेको रोयटसले उल्लेख गरेको छ इजरायल हमास युद्धको विरोधमा मानव अधिकार तथा शान्ति समाजले काठमाडौँमा प्रदर्शन गरेको छ काठमाडौँको बौद्ध स्तूप स्थित मूल गेट अगाडि उभिएर करिब आधा घण्टा प्रदर्शन गरिएको हो सहभागीहरूले हराइरहेका विपिन जोशीलाई रिहाई गर्न हमारसँग माग गरेका छन् भने इजरायलले पनि बमबारी रोक्न आग्रह गरेका छन् अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजामा सर्वसाधारणहरूको मृत्यु हुन नदिन अमेरिकाले इजरायलसँग मिलेर काम गर्ने बताएका छन् तेल अबिबमा नेतान्याहको युद्ध क्याबिनेटलाई भेटेपछि अमेरिकी राष्ट्रपति बाइडेनले भने आफ्ना जनताको रक्षाका लागि काम गर्नका लागि हामी इजरायललाई सहयोग जारी राख्नेछौँ हामी निर्दोष नागरिकहरूलाई थप त्रासदी रोक्नका लागि तपाईँ र यस क्षेत्रका साझेदारहरूसँग काम जारी राख्नेछौँ प्रतिक्रियामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सर्वसाधारणको मृत्यु टार्ने प्रयास गर्ने प्रतिबद्धता जनाएका थिए अक्टोबर सातमा भित्र घातक आक्रमण गर्ने र गाजापट्टिलाई नियन्त्रण गर्ने क्रममा हमासले जानी जानी सर्वसाधारणलाई आक्रमण गरेको र र निशाना नजिक पुर्याएको आरोप लगाए नेता नेहुले बाइडेनसँग भने इजरायलले युद्धमा नागरिकहरूलाई हानिको अवस्थाबाट टाढा राख्न सक्दो प्रयास गर्नेछ हामीले उनीहरूलाई सुरक्षित स्थानमा सर्न आग्रह गरेका छौँ र हामी उनीहरूलाई सुरक्षित स्थानमा सर्न आग्रह गरिरहनेछौँ इजरायली प्रधानमन्त्री नेतान्याहुले अमेरिकी राष्ट्रपति बाइडेनसँग भने राष्ट्रपति महोदय न्यूनतम आवश्यकता पुरा भएको सुनिश्चित गर्न हामी तपाईँसँग मिलेर काम गरिरहनेछौँ भ्रमणको पूर्व सन्ध्यामा गाजाको एक अस्पतालमा भएको आक्रमणमा सयु सर्वसाधारणको मृत्यु भएको हमास नियन्त्रित गाजापट्टिका स्वास्थ्य अधिकारीहरूले बताएका छन् उनीहरूले आक्रमणका लागि इजरायललाई दोषी ठहराएका छन् जसले अरब विश्वमा आक्रोश फैलाएको छ भारतले नेपाल सहित सात देशलाई तोकिएको परिणाममै गैर बासमती चामल निर्यातको अनुमति दिएको छ गत जुलाई बिसबाट भारतले गैर बासमती चामलको निर्यातमा रोक लगाएको थियो भारतको विदेश व्यापार महानिर्देशनालयले बुधबार जारी गरेको सूचनाअनुसार नेपाललाई पन्चानब्बे हजार टन चामल निर्यात, निर्यात गरिनेछ नेपाल सरकारले चामल निर्यातमाथिको प्रतिबन्ध खुकुलो बनाउन आग्रह गर्दै आएको थियो पछिल्लो पटक चामल निर्यातको अनुमति पाउनेमा नेपाल केमरुन कोटेडिआइभुर गिनी मलेसिया फिलिपिन्स र सेसल्स रहेका छन् फिलिपिन्सले सबैभन्दा बढी दुई लाख पन्चानब्बे हजार केम्रुनले एक लाख नब्बे हजार मलेसियाले एक लाख सत्तरी हजार कोटेडिआईभोर र गिनीले एक लाख बयालिस हजार टन चामल भारतबाट पाउनेछन् सबैभन्दा कम चामल सेसल्सलाई आठ सय से टन दिएको छ यसअघि भारतले युएई सिङ्गापुर भुटान मौरिसस सिलेगन गाम्बिया इन्डोनेसिया माली लगायतका देशलाई पनि कोटा तोकेर निर्यातको अनुमति दिइसकेको छ विश्व बजारमा भारतीय चामलको ठुलो हिस्सा रहेको छ चा। कुल चामल निर्यातको चालिस प्रतिशत भारतबाटै जान्छ भारतबाट एक सय चालिस देशमा चामल निर्यात हुँदै आएको छ तर आन्तरिक बजारमा मूल्य वृद्धि हुन नदिन भारतले चामलको निर्यातमा रोक लगाएको थियो भारतले निर्यातमा प्रतिबन्ध लगाएसँगै विश्व बजारमा चामलको मूल्यमा वृद्धि भएको छ नेपालले पनि त्यसको मार परेको छ नेकपा एमाले प्यालेस्टाइनको गाजास्थित अल अहरी अरब अस्पतालमा भएको आक्रमणको वत्सना गरेको छ इजरायल र प्यालेस्टाइनको हमा बीच भइरहेको युद्धका क्रममा गैराती अस्पतालमा आक्रमण भएको थियो उक्त आक्रमणमा परि पाँच सयजना बढी नागरिकको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् अस्पतालमा उपचार गराइरहेका बिरामी उपचारमा संलग्न चिकित्सक तथा स्वास्थ्यकर्मी बिरामीका कुरुवा आफन्त र अस्पताल परिसरमा शरण लिइरहेका नागरिक गरी पाँच भन्दा बढी मानिस मारिएको खबरले हामी स्तब्ध भएका छौँ एमाले अध्यक्ष केपी शर्मा ओलीले बुधबार निकालेको विज्ञप्तिमा भनिएको छ सिङ्गो अस्पताल भवन नष्ट हुनु र बालबालिका सहित सहयोगको सङ्ख्यामा मानिसहरू हताहत भएको विषय जति निन्दा गरे पनि कमी हुने एमाले जनाएको छ नेकपा एमाले शान्तिको पक्षमा रहेको छ जुनसुकै खाले द्वन्द्व र समस्याको समाधान शान्तिपूर्ण वार्ताद्वारा गरिनुपर्छ भन्ने मान्यता राख्दछ एमालेको विज्ञप्तिमा भनिएको छ निहत्थ नागरिक अस्पतालमा उपचार गराइरहेका बिरामी र स्वास्थ्यकर्मीको ज्यान लिने गरी गरिएको अमानवीय आक्रमणबाट अन्तर्राष्ट्रिय कानुन मानव अधिकार र मानवीयताका सबै सीमा उल्लङ्घन भएको छ कुर र अमानवीय आक्रमण तत्काल रोक्न एमाले द्वन्द्वरत पक्षलाई आग्रह गरेको छ पूर्वी चिन सागरमा अवस्थित टापु नजिकै चीन र जापान बीच द्वन्द्व जस्तै अवस्था सृजना भएको देखिएको छ यी टापुहरूमा जापानको नियन्त्रण रहेको छ तर दुवै देशले यी टापुको स्वामित्व दावी गर्छन् चिनले यी टापुहरूको सामुद्रिक सीमामा रहेका धेरै जापानी जहाजलाई निष्कासन गरेको बताएको छ यस्तै जापानी तटरक्षकले दुई चिनिया जहाजलाई जापानी माछा मार्ने डुङ्गाबाट टाढा जान भनेको छ यसैबीच जापानी प्रधानमन्त्री फुमियो किसिदाले पनि युद्धमा मारिएका जापानी सैनिकको सम्झनामा निर्माण गरिएको विवादास्पद स्मारकमा श्रद्धाञ्जली अर्पण गरेका छन् यी सैनिकमा युद्ध अपराधको कसुर लागेका केही सैनिक पनि रहेका छन् चिनले यस विषयमा कडा विरोध गरेको जनाएको छ यसैबीच दक्षिण कोरियाले यसबाट निकै निराश भएको र जापानी नेताहरूले आफ्नो इतिहासका लागि पश्चाताप गर्नुपर्ने बताएको छ हौस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्कालु ग्रेटर न्युजको समय सकिएको छ प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ नमस्कार